लाग्यो अब यसलाई जस्ट 5 मिनट चाहिँ फेरि ढाक्नुपर्छ देन आफ्टर ग्रेभी रेडी नखाने चिज चाहिँ आउँदैन भने यो टुथपिकको सहायता यसरी खिच्नुपर्छ अनि यो चाहिँ गाई जति सबै एकदम राख्ने बवाल दामी हुन्छ यार कस्तो लाग्यो रे कस्तो लाग्यो रे सुप चाहिँ मिठो हुँदैन गाइस What's up guys? Good morning everybody. सबैजनालाई नमस्ते बिहान बिहानै म अलिक अबेलासम्म उठेँ म अलिक अबेलासम्म सुतेछु राति डिस्टर्ब भएर सो आज चाहिँ घरकै भ्लग बन्ने छ अलिकति आजको भिडियो चाहिँ अलिकति फ्यान्टास्टिक भिडियो हुनेछ सो आज चाहिँ मुकबाङ टाइपको म भिडियो बनाउनेछु यो चाहिँ ghungiको रेसिपी बनाउने भ्लग बन्ने छ स्पेसली यो ghungi भन्ने ट्राइबलको समाजले अलिकति पहिले अलि परम्पराको कालदेखि खाँदै आएको तर अहिले हुन्छ नि मान्छेमा हरेक किसिमको विकासहरू बढ्दै गइसकेपछि नलेजहरू बढ्दै गएपछि चेतनाहरू बढ्दै गएपछि त्यस चिजलाई चाहिँ अहिले सर्वाधिक रुचाइएको छ सर्वाधिक बजारमा चाहिँ मन पराइएको छ र यसको गुण प्रतिगुण सबै चाहिँ एकदमै वान्टेड भइरहेको हुन्छ सो जताततै बजारमा पाइँदो रहेछ निकै महँगो किन्दो रहेछ हिजो मैले 1 केजी ल्याएको थिएँ सो मैले त्यसलाई चाहिँ म्यारिनेट गरेर चाहिँ राखेँ टुटी सुटो खाएर अब त्यसलाई म अहिले चाहिँ फाइनली त्यसलाई क्लिन गर्छु त्यहाँदेखि आफ्टर हाउ टु मेक रेसिपी सब एभ्रिथिङ तपाईँलाई चाहिँ सो गर्नेछु हेलो बेबीहरू गुड मर्निङ गुड मर्निङ बेबीहरू ठिकठाक छ ठिक छ होइन त भर्खर उठेको हो नानीको बेबी देखाउ ल बेबी देखाऊ यो छ 10 घन्टा 12 घन्टा चाहिँ सफा गरेर धुलो पिठोसँग राखेर जो बेलुका राखेको थिएँ हजुर 12 घन्टा हो अब यसलाई राम्रोसँग धुने त्यसरी यसलाई बोइलिङ टाइप हुन्छ दिस इज फाइनली क्लिन यो सफा भइसक्यो धुएर अब यसलाई बोइलिङ कार्यक्रम हुन्छ है ल फाइनली बोइलिङको कार्यक्रम होस् पिसलाई चाहिँ यसरी काटेर चाहिँ राख्नुपर्छ यसको म्यारिनेट टाइम चाहिँ धेरै लेन्दी हुन्छ एभ्रिबडी गाइजहरू एक पिस काटेन भने यो नखाइ भइन्छ किनकि यसको एयर चाहिँ पुरै बन्द हुन्छ सो अन्त इनसाइडको चिज चाहिँ निस्किँदैन इनसाइड चिज निकाल्नुको लागि यहाँ चाहिँ गार्लिक गर्नुपर्छ सो यसको प्रोसेस निकै लेन्दी हुन्छ गर्दै गर्नु यस सबै फ्याट्स रातो रातो भइगयो तेलमा फ्राई गर्नु
रस लसुन र यो लसुन र अदुवाको पेस्ट यसरी हाल्नु फाइनली मसाला रेडी अब गरौँ हाल क्विकली जस्ट अब 5 मिनट हाल्दिनु बस चलो लगभग सबै छ नुनदेखि लिएर सबै हालिसक्यो अब पनि लाउनु बाँकी छ कर्नफ्लावर हाल्ने हो देन आफ्टर 5 मिनट पछाडि अलिक घरम चलाउ न nun besar agak lasun paste tomato paste corn flour meat masala everything is done लगभग 75% चाहिँ चिकन रेडी हुँदैछ just 5 minutes and फेरि राख्नुपर्छ then after gravy ready ghoghi को यो चाहिँ पकुवा भुटुवा रेडी भयो अब सुप हुन रेडी भयो अवस्था मोबाइल चाहिँ पानी फुल पानी हालेर सुप ghoghi fry ready soup it's ready so we finally ghoghi चाहिँ सर्भ गर्न लागेको छौँ एप्स हाल्नु लागेको ghoghi सानो छोरीले हाल्दैछ नानी ghoghi खाएको देखो त Yummy. Best. पहिला खाँदै थिएन एउटा थाली यो त्यो प्लास्टिक हो त्यो प्लास्टिक खाने चाहिँ भालेको कामी के कस्तो लाग्यो फर्स्टचोटि हो सालीले खाएको खाँदै थिएँ मैले चाहिँ नखाने यो चिज चाहिँ आउँदैन भने यो टुथपिक
हातको सहायता यसरी खानुपर्छ अनि यो चाहिँ गाइस अलि सबै एकदम राम्रै बवाल दामी हुन्छ यार थ्याङ्क यू भेरी मच मेरो भिडियो वाच गरिदिनु होला लाइक कमेन्ट सेयर ghongiको बनाउने तरिकादेखि लिएर खाने तरिका सबै तपाईँलाई अपलोड गरेको छु क्रिया प्रतिक्रिया दिन होला के कस्तो लाग्छ थ्याङ्क यू